कार्यक्रम सुनेर बस्नुभएका प्रिय श्रोताहरूलाई म जय मसीह अनि नमस्कार भन्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँलाई फेरि पनि स्वागत छ। कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। म आशा गर्दछु कि यो कार्यक्रम सुनेर तपाईँले जीवनमा एउटा यसो निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ यसुको जन्म वरिपरि भएका चारवटा घटना। हामी क्रिसमसको सिजनमा छौँ अनि क्रिसमस यसुको जन्मको अवसरमा उहाँको जन्मलाई सम्झेर मनाइने एउटा महोत्सव हो अनि सारा दुनियाँमा यसको रौनकता अब सुरु हुन लागिसकेको छ, कति ठाउँमा भइसकेको पनि छ। त्यसैले बाइबल धर्मशास्त्रमा उहाँको जन्म हुँदा फेरि त्यसको वरिपरि के कस्ता घटनाहरू भएका थिए हामी क्रमैसँग हेर्नेछौँ। चारवटा सुसमाचार मध्ये मत्ती र लुकाले यसुको जन्मको बारेमा केही महत्त्वपूर्ण विवरणहरू उपलब्ध गराएका छन्। हामी मत्ती एक अध्याय अनि दुई अध्याय, लुका एक अध्याय, दुई अध्याय एकदेखि चालिसमा यी कुराहरू पढ्न पाउँछौँ। यी विवरणलाई नियाली मुक्तिदाता यसुको जन्म वरिपरि भएका सातवटा घटनालाई आज बेलुका म तपाईँको बिचमा क्रमैसँग प्रस्तुत गर्न जाँदैछु। यसुको जन्मको बारेमा हेरिरहँदा फेरि हामीले सुरु गर्नुपर्ने हुन्छ पहिला योसेफ र मरियमको मगनी भएको छ। बाइबलमा यसरी लेखिएको छ, यसुको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे भनेर मत्तीको सुसमाचार 1:18-19 लेखिएको छ। योसेफ याकुबका पुत्र थिए, तिनी धार्मिक मानिस थिए र दाउदको वंशका थिए, तिनी गालिलको नासरतका बासिन्दा थिए, मरियम यहुदाको कुल र दाउदको घरानाका। लुका 3 अध्यायमा उनको वंशावली अभिलेखित छ। मरियम र योसेफ दुवै नै यहुदी जातिका भएकाले तिनीहरूको मगनीलाई यहुदी संस्कृति अनुसार नै बुझिनु पर्छ। विवाहको व्यवस्था मिलाउने काम बुबा आमाले नै गर्थे। मगनी पश्चात समाजले उक्त जोडीलाई पति र पत्नीको रूपमा हेर्थ्यो, यद्यपि तिनीहरू सँगसँगै बस्न भने पाउँथेन। मगनी र विवाहको बीचमा प्राय 1 वर्षको परीक्षण काल हुन्थ्यो, जुन बेला यदि केटी गर्भवती भएको थाहा हुन आयो भने विवाहलाई रद्द गर्न सकिन्थ्यो। तर विवाहलाई आँच नपुर्याउने त्यस्तो कुनै तत्त्व नदेखिएको खण्डमा विवाह सम्पन्न भई नवजोडी सँगसँगै बस्न सुरु गर्थ्यो। युदीहरूको चलनअनुसार मगनी यति कडा संस्कार थियो कि त्यसको विघटनको लागि सम्बन्ध विच्छेदको औपचारिक घोषणा गरिनु पर्थ्यो। दोस्रो घटना रहेको छ, स्वर्गदूत मरियम कहाँ देखा पर्यो। बाइबलमा लेखिएको छ, 6 महिनामा परमेश्वरले गब्रियल स्वर्गदूतलाई गालिलको नासरत नामको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको, त्यस कन्याको नाम मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र त्यो यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लाग्यो। स्वर्गदूतले तिमीलाई भने, नडराओ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्ने छौ र एउटा छोरो जन्माउने छौ र तिमीले उहाँको नाम येशु राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुनेछ। मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाजी कहलाइएकी थिइन् तिनी अहिले 6 महिनामा छन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छ। अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट विदा भए भनेर लुकाको सुसमाचार 1:26-38 लेखिएको छ। योसेफसँग मगनी भएकी कन्या मरियम नासरतमा रहँदा गब्रियल नाउँ गरेको स्वर्गदूत उनी कहाँ देखा पर्यो। मरियम कन्या छँदै गर्भवती भएर लामो समयदेखि प्रतीक्षा गरिएको मसीहलाई उनले जन्माउने थिइन् भने स्वर्गदूतले बताउँदा उनी छक्क परिन्। उनले प्रतिक्रिया दिइन्, यो कसरी हुन सक्छ किनकि म एक कन्या हुँ। उनको गर्भधारण अलौकिक हुने थियो भने स्वर्गदूतले मरियमलाई प्रष्ट पारे, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुन्छ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुन्छ। त्यस्तो घटना रहेको छ, स्वर्गदूत योसेफ कहाँ देखा। अनि कुरा हामी मत्तीको सुसमाचार 1:20-25 पढ्न पाउँछौँ, जहाँ यसरी लेखिएको छ, तर जब उनले कुरा विचार गर्दै थिए सपनामा परमप्रभुका दूत देखा परेर उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराओ, किनभने जो तिम्रो जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुन्छ।
अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्ने छिन् र त्यसले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इमानुएल राखिनेछ, यसको अर्थ परमेश्वर हामीहरूसँग। यो सब निन्द्राबाट बिउजेर परमप्रभुका दूतले उनलाई भने, बमोजिमले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्, योसेफले उहाँको नाउँ यीशु राखे भनेर मत्तीले लेखेका छन्। योसेफले मरियमसित मगनी गरे, तर तिनीहरूको विवाह अघि नै मरियम गर्भवती भएको थाहा हुन आयो। मरियम अविश्वासयोग्य भएको ठानी योसेफले तिनलाई गुप्तमै त्याग्ने मनसाय बनाए। योसेफले चाहेका भए उनलाई न्यायको लागि सार्वजनिक स्थानमा उभ्याउन सक्थ्यो, जसले मरियमको ज्यानै पनि जान सक्थ्यो। तर योसेफ धार्मिक मानिस भएकाले र मरियमलाई साँचो रूपमा प्रेम गरेकाले तिनले त्यो बाटोलाई खोजेन। मरियम कसरी गर्भवती भइन् भनेर योसेफलाई पनि अवगत गराउनु पर्थ्यो भने परमेश्वर जान्नुहुन्थ्यो। त्यसैले वास्तविकतालाई प्रकट गराउन सपनामा एउटा स्वर्गदूत योसेफ कहाँ देखा परे र तिनले मरियम पवित्र आत्माद्वारा गर्भवती भएको तथ्य जाहेर गरायो। कन्याबाट यीशुको जन्म हुँदा 100 वर्ष पुरानो यसैको भविष्यवाणी पनि पुरा हुने थियो भने स्वर्गदूतले बताए। दौत घटना रहेको छ बेतलेहेममा बालकको जन्म भयो। लुका 2:1-7 यसरी लेखिएको छ, त्यो दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। तुरुन्तै सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेतलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुडमा राखे, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। कैसर अगस्टस, जसले यस जनगणनाको आदेश दिएका थिए, तिनी 27 ख्रिस्टपूर्वदेखि ख्रिस्टाब्द 14 रोमको सम्राट थिए। योसेफ र मरियम गालिलको नासरतमा बस्दै गर्दा यो जनगणनाको लागि हुकुम जारी भयो। योसेफ दाउदको वंशका भएका हुनाले नाउँ लेखाउन तिनी मरियमलाई साथमा लिई दाउदको सहर अर्थात् बेतलेहेम गए। नासरतदेखि बेतलेहेम झन्डै 65 माइल टाढा थियो। नाउँ दर्ता गराउन आउने आगन्तुकहरूले बेतलेहेम खचाखच भएकोले योसेफ र मरियमले पौवामा कुनै ठाउँ पाए। परम्परा अनुसार योसेफ र मरियम पौवा नजिकैको गुफामा बसे, जहाँ मरियमले बालकलाई जन्म दिन अनि डुडमा राख्यो। यीशु बेतलेहेममा जन्म हुँदा मीका अगमवक्ताले बोलेका 700 वर्ष अघिको भविष्यवाणी जस्ताको त्यस्तै। तर आज तपाईँले सुनिरहनु भएको छ यीशुको जन्म वरिपरि भएको 7 घटनाको विषयमा, अनि यी घटनालाई हामीले क्रमै समूहमा हेर्ने कोसिस गरिरहेका छौँ। 4 त्यस्ता घटनालाई तपाईँले सुनिसक्नु भएको छ, 4 त्यस्ता घटनालाई हामीले हेरिसकेका छौँ। सुधारको ध्यानमा म 5 घटनामा लैजान चाहन्छु। त्यो रहेको छ, गोठालाहरू बालकलाई भेट्न आए। लुका 2:8-20 यसरी लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थ्यो। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परेर प्रभुको दूत तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुने। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्न चाहिँ यो हुन्छ, तिमीले एउटा बालकलाई लुगाले बेरेको र डुनमा सुताइराखेको भेट्टाउनेछौ। तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र प्रतिमा, जुन मानिसहरूसँग प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूत तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आऊ, हामी बेतलेहेमसम्म जाऊँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुनमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे, तब त्यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताए। गोठालाले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखे। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्किए भने लुकाले लेखेका छन्। स्वर्गदूतले मसीहको जन्मको कथा पहिलोपटक गोठालालाई बताए, जो बेतलेहेमको इलाकामा बगालको हेरचाह गर्दै थिए। खुसीको सन्देश सुनेर तिनीहरू हतार हतार बालक भएको ठाउँमा तिनीहरूले देखेका कुरा अरूहरूलाई पनि बताएर सुन्नेहरू आश्चर्यमा पर्यो। 6 घटना रहेको छ, यीशुले मन्दिरमा अर्पण गरियो। यो कुरोलाई पनि लुकाले नै उल्लेख गरेका छन्। 2:21-40 उनी लेख्छन्, 8 दिनमा बालकको खतना हुँदा उहाँको नाम येशु राखियो, जुन नाम उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका। मूसाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय पूरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरुसलेममा ल्याए। जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। अनि एक स्वर ढुकुर वा परेवाको 2 बच्चा भने परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरू बलिदान चढाउन आए। यरुसलेममा सिमियन नाउँ भएका एकजना मानिस थिए। उनी इस्रायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए।
उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुवाले बालकेशीलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए तब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन् जो तपाईँले सबै मानिसहरूको सामान्य तयार पार्नुभएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इस्रायललाई महिमाको निम्ति ज्योति। अनि उहाँका बुबा र आमा उहाँको बारेमा बोलिएको कुरामा छक्क परे। सिमियोनले तिनीहरूलाई आशीर्वाद दिएर उहाँकी आमा मरियमलाई भने, हेर, यो बालक इस्रायलमा धेरैको पतन र उत्थानको निम्ति र धेरैबाट विरोधमा बोलिने एउटा चिन्हको निम्ति नियुक्त गरिएको छ, ताकि धेरै हृदयका विचारहरू प्रकट हौ, अनि तरवारले तिम्रो आफ्नै हृदय पनि छिर्नेछ। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नामकी एउटी वृद्ध अगमबादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर सातै वर्ष मात्र श्रीमानसँग बसेकी थिइन्, अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैनथिन् तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिन र यरुसलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भने। जब तिनीहरूले परमप्रभुको व्यवस्था अनुसार सबै काम गरे सिद्ध्याए, तब तिनीहरू गालिलको आफ्नै शहर नासरतमा पर्के। बालक बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानु र परमेश्वरको अनुग्रह उहाँमाथि थियो भने लुकाले लेखेका छन्। हामी यहुदीहरूको चलनमा गयो भने पाउँछौँ कि यो चलन अनुसार 8 दिनमा बालकको खतना गरिन्थ्यो र येशूलाई पनि त्यही गर्यो। सम्भवतः बेतलेममा अब्राहमको समयदेखि नै सबै यहुदी पुरुषले पालना गर्नुपर्ने शारीरिक चिन्ह थियो खतना। स्वर्गदूतले भनेअनुसार योसेफ र मरियमले बालकको नाम येशू राखे। संसारका मुक्तिदाताको लागि यो उपयुक्त नाउँ थियो। यहुदी परम्परा अनुसार 40 दिनपछि बालकलाई मन्दिरमा अर्पण गरिन्थ्यो। योसेफ र मरियमले ती दिनहरू सम्भवतः बेतलेममा नै बितायो। त्यो उद्देश्य लिएर तिनीहरू यरुसलेम स्थित मन्दिरमा गए, बालकलाई परमप्रभु सामु अर्पण गर्न र मरियमको निम्ति शुद्धिको बलिदान छ। बालक यीशुलाई मन्दिरमा अर्पण गर्दा परमेश्वरको भक्तजन सिमियन र अगमबादिनी हन्ना दुवैले उहाँलाई मसीहको रूपमा पहिचान गरे। आजको लागि 7 अर्थात् अन्तिम घटना रहेको छ, यीशुलाई भेट्न पूर्वबाट ज्योतिषीहरू आए। निकुलाई मत्तीले लेखेका छन् 2:1-12। हेरोद राजाको समयमा युदियाको बेतलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुसलेममा आइपुगेर तिनीहरूले भने, युदियाको राजा भई जन्मने कहाँ हुनुहुन्छ, किनभने हामीले उहाँको तारा पूर्वमा देखेर उहाँलाई दण्डवत गर्न आएका छ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भएर तिनीसँग सारा यरुसलेम पनि बेचैन, अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीलाई भेला गरे र क्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपुछ। तिनीहरूले तिनलाई भने, युदियाको बेतलेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेतलेहम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाको शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्किए आउनेछन् जसले मेरा मानिस इसरायलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको सो तिनीहरूबाट पत्ता लगायो। तिनले तिनीहरूलाई यसो भनेर बेतलेममा पठायो, जाओ र ठिकसँग त्यस बालकको खोजी गर्यो, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लाग्यो। जुन तारा तिनीहरूले पूर्वमा देखेथे, त्यो तारा तिनीहरूको अघि गएर बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ उड्यो। जब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमे, अनि घरभित्र बसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर गुप्त परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन सुगन्धी धूप र मुर्राका भेटी चढायो, अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्किए भनेर मत्तीले लेखेका छन्। योसेफको परिवार बेतलेमबाट फर्केपछि पूर्वबाट केही ज्योतिषीहरू अर्थात् आकाशबारे जानेका ज्ञाताहरू यसलाई भेट्न आए। तिनीहरूको सङ्ख्या, वास्तविक पहिचान र आगमनको समयबारे किटेर भन्न सकिन्। तिनीहरूले आकाशमा मुक्तिदाताको जन्मलाई अङ्कित गर्ने तारा देखे, अनि तिनीहरू धेरै लामो यात्रा गरेर मसीहलाई भेट्न आए। तिनीहरूले बालक यीशुलाई आफूले ल्याएको महत्त्वपूर्ण उपहारहरू दिए। आफू राजा हुँदाहुँदैको अर्को राजा जन्मेको खबरले हेरोद राजालाई बेचैन बनाए। तिनले बालक यीशुलाई मार्न खोजेपछि स्वर्गदूतबाट सपनामा जानकारी पाएर योसेफ मरियम बालक लिएर मिस्रमा गए। ज्योतिषहरूको चाललाई धोका ठाने हेरोद राजा रिसले चुर भएर तिनले बालकहरूको हत्या गर्ने आदेश दिए। तर उक्त घटना हुँदा योसेफको परिवार त्यहाँ थिएन। हेरोदको मृत्यु पश्चात योसेफको परिवार पुनः नासरत फर्के, अनि यीशु नासरतमा नै हुर्काउनु भयो भनेर हामी बाइबलमा पढ्न पाउँछौँ। श्रोता, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनु भएको लागि तपाईँलाई मुरीमै धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले निर्धक्कसँग हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाम रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने हाम्रो श्रोतालाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुत म कमल अधिकारी तपाईँहरू बिताउन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको साथ धन्यवाद। जय मसीह।